साथीहरु म आज माछा बनाउँदैछु। आज चिसो छ नेपालगञ्जमा, तर आज त मौसम नेपाल अधिराज्यभरि मौसम आज ठन्डी नै छ। पानी छिमछिम परिरहेछ। आज हामीले माछा म बनाउँदैछु। मलाई तेलमा तारेको माछा खान हुन्न, किनभने सानोमा निमोनिया भएको अलिकति दम जस्तो हुन्छ। त्यही भएर माछाको सेन्ट नआउने म आज तपाईहरुलाई तरिका सिकाउँछु है। पहिला 10-15 मिनेट अगाडि माछामा यो बेसन हाल्ने है। त्यसपछि नमक, नुन क्या नुन, त्यसपछि हल्दी हाल्ने, अनि त्यसपछि मसला। यो मैले मसला पहिले पिसेर बट्टामा फ्रिजमा राख्छु के, तर यो आज पिसेको मसला हो। अनि त्यसपछि चुक हाल्ने, मजाले मोल्ने। मोलिसकेपछि यो ट्याक्क अब 15-20 मिनेट यो छोपेर ट्याक्क मोल्ने। अनि त्यसपछि 15-20 मिनेट छपक्क ढाकेर राख्ने। त्यसपछि अब पकाएर खाएको पनि म हजुरलाई देखाउँछु है। माछा मोलेर राखेको 20 मिनेट भन्दा बढी ज्यादै भयो है साथीहरु। म अब तेल हाल्दैछु, पकाउँदैछु है। भयो है साथीहरु। लसुनको पेस्ट, त्यसपछि ल्वाङ सुकमेल र अदुवाको पेस्ट, त्यसपछि हरिया मिर्च, त्यसपछि हालेछु हल्दी। त्यो नमक उसमा माछामा पनि छ, हल्दी पनि उसमा छ। अहिले थोरै हाल्ने। त्यसपछि हालिरहेको छु मैले टमाटरको पेस्ट, मिक्सचरमा पिसेको। हालिरहेको छु मसला पहिला पनि हालेको छु। ल यो मसला फ्रिजमा राख। फ्रिजमा ल हेर्नु, मसला सब हालेछु। मसला एकचोटि ढाकेर पकाउने। धेरैले यो पानी उमालेर मसलामा पानी हालेर अनि पछि माछा हाल्छन् नि, त्यो कहिल्यै नगर्नु होला। मसला हालेर चुक हालेर मस्त मोलेर 15-20-25 मिनेट अगाडि राखिदिने हो भने मजाले भुट्दाखेरि केही पनि धुलिँदैन।